राखिएको यस शुभकामना आदान प्रदान कार्यक्रममा पार्टीको तर्फबाट र मेरो तर्फबाट चाहिँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब तेस्रो विषयवस्तु, हामी अहिले करिब करिब दसैँको सङ्गारमा छौँ र हामी सबै नेपाली जनता त्यसको तयारीमा जुटिरहेका छौँ, तर देशमा फेरि फरक ढङ्गबाट हिजोका परिवर्तन विरोधीहरू, हिजोको शान्ति प्रक्रिया विरोधीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू एउटा पोइन्टमा उभिएर नेपाली जनताले ठुलो बलिदानद्वारा ल्याएको एउटा परिवर्तनमाथि धावा बोलिरहेका छन् र हामी हाम्रो शान्ति प्रक्रियालाई मौलिक ढङ्गले टुङ्गाउन चाहन्छौँ। हाम्रो शान्ति प्रक्रियालाई फेरि त्यसलाई बिथोलेर यहाँ फेरि विभिन्न ढङ्गका सङ्घ संस्था खोलेर डलरका खेती गर्नको निम्ति अभ्यस्त भएका नेपालका परिवर्तन र शान्ति प्रक्रिया विरोधी तथाकथित मानवाधिकार र बुद्धिजीवीहरूले शान्ति प्रक्रिया बिथोल्नको निम्ति एउटा अभ्यास हुन्छ गरिरहेका छन् र हिजोको पराजित शक्ति फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आडमा पुनर्गठित गर्दै विभिन्न अभ्यासहरू गरेका छन्। हिजो हामीले देख्यौँ कञ्चनपुरमा त्यो अभ्यास गर्न कोसिस गरियो, चितवनमा आएर त्यो अभ्यासलाई अलि सशक्त ढङ्गले त्यो अभ्यासलाई अगाडि बढाउन कोसिस गरे, तर त्यसलाई हामीले क्रस गर्यौँ र पछिल्लो चरणमा हाम्रो माननीय मन्त्री पर्यटन मन्त्री नागरिक तथा पर्यटन मन्त्रीमाथि जुन दुर्व्यवहार गरियो यहाँसम्म आउँदाखेरि के देखिन्छ भने नेपालका परिवर्तन विरोधी शक्तिहरू विभिन्न ढङ्गले सामाजिक उन्नत सञ्जालमा, सडकमा र विभिन्न फोरममा फेरि सक्रिय भइरहेको स्थिति छ र हाम्रो परिवर्तनमाथि, हाम्रो शान्ति प्रक्रियामाथि र हाम्रो देश जुन ढङ्गले नयाँ ढङ्गले आर्थिक प्रगति र समृद्धिको दिशामा अगाडि बढिरहेको छ, यो दिशामा बढिरहेको देशलाई छेक्न र रोक्नको निम्ति फेरि हिजोका प्रतिगामी तागतहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आडमा चलखेल गरिरहेका छन्। हो, हामी दसैँको सङ्घारमा छौँ, फेरि परिवर्तन पक्षधर हामी कम्युनिस्टहरू र हामी परिवर्तन पक्षधर विभिन्न राजनीति पार्टीका नेता कार्यकर्ताहरू, बुद्धिजीवीहरू, पत्रकारहरू र सबै जनप्रतिनिधिहरू एकपटक फेरि हामी दसैँको सङ्घारमा हुँदाहुँदै पनि यो चलखेलको विरुद्ध जनतालाई नयाँ ढङ्गले सचेत गराउनु पर्ने, नयाँ ढङ्गले सङ्गठित गराउनु पर्ने र नयाँ ढङ्गले प्रतिरोधात्मक आन्दोलनको सुरुवात गर्ने चरणमा छौँ। त्यसैले आज हाम्रो पार्टीको सचिवालयको बैठक पनि बसिरहेको छ, त्यसले पार्टीको हाम्रो एकता प्रक्रियाको कार्यभारलाई पनि टुङ्गाउने, समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको पनि मूल्याङ्कन गरेर परिवर्तन विरोधीहरूको चलखेललाई रोक्नको निम्ति जो गणतन्त्र खतरामा पर्ने सङ्केत देखिएको छ, सङ्घीयता खतरामा पर्ने सङ्केत देखिएको छ र समावेशी सहनपाती खतरामा पर्ने सङ्केत देखिएको छ, त्यो सङ्केतलाई हामीले भन्छ गहिराईपूर्वक समीक्षा गरेर पार्टीले पनि निश्चित रूपमा एउटा विशेष अभियान पनि चाहिँ ल्याउनेछ। हामी त्यो अभियानमा अब हामी लामबद्ध भएर नेपालको गणतन्त्र, सङ्घीयता, समावेशी सहनपाती, धर्मनिरपेक्षता, सामाजिक न्यायका सिद्धान्तहरूको रक्षाको निम्ति एकपटक फेरि नेपालीहरू नयाँ ढङ्गले के छ भने शान्तिपूर्ण ढङ्गले एउटा अभियानमा लामबद्ध हुनुपर्ने र प्रतिक्रान्तिकारी तागतले पनि चाहिँ खडा गराएको चुनौतीहरूलाई परास्त गर्दै
हामी बुझ्दै हो नि परिवर्तन पक्षधर हामी कम्युनिस्टहरू र अन्य राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू पनि एक अर्काको पनि चाहिँ परिपूरक भएर अगाडि बढ्नुपर्ने हामी त्यो बिन्दुमा छौँ। यो बिन्दुमा भएको कारणले गर्दा यो दसैँ हाम्रो अब अवसर पनि हो र चुनौती पनि, अवसर र चुनौतीको बिचबाट हामीले नेपाली जनताले अहिले यो सालको पर्वलाई सङ्गठित गर्न गइरहेका छौँ र यो विषयवस्तुलाई सबै बुद्धिजीवी मित्रहरू, युवा, पत्रकार, जनप्रतिनिधि र पार्टीका नेता साथीहरूले यसलाई गहिराईपूर्वक लिँदै आफ्नो आफ्नो ठाउँबाट पहल कदमी लिनको निम्ति म विशेष जोड चाहिँ आह्वान पनि गर्दछु। त्यसको साथसाथै हामी फेरि दुई तिहाई बहुमत सरकारको नेतृत्व गर्दछौँ। हाम्रो पार्टीको नेतृत्वमा केन्द्र सङ्घीय सङ्घ प्रत्येक केन्द्रमा पनि हाम्रो पार्टीको नेतृत्वमा सरकार छ, प्रदेशमा पनि हाम्रो पार्टीको नेतृत्वमा सरकार छ र हाम्रो गाउँपालिकामा पनि हाम्रो पार्टीको नेतृत्वमा स्थानीय सरकार छ, स्थानीय सरकारको प्रमुख यहीँ उपस्थित हुनुभएको छ। फेरि परिवर्तनपछि हामीले जुन नारा दियौँ, सुखी नेपाली समृद्ध नेपाल भनेर हाम्रो पार्टीले दिएको यो नारा छ, हामी यो नाराबाट फेरि कहीँ कतै विचलित हुनुहुन्न। हो, हाम्रो राजनीतिक आन्दोलनमा, हाम्रो राजनीतिक कोर्समा चुनौतीहरू आउँछ। किन आउँछ भने हामी सङ्क्रमणकालको स्थितिमा छौँ, हामी स्थायित्व र स्थिरतालाई सङ्गठित गर्ने क्रममा छौँ। यो क्रममा राजनीतिक चुनौती आउनु स्वाभाविक हो। यो चुनौतीलाई हामीले स्वाभाविक र सहढङ्गले लिँदै जो सुखी नेपाली र समृद्ध नेपाल जो हाम्रो पार्टीले जो नारा संश्लेषण गरेको छ, यो नारा अन्तर्गत हामीले सिङ्गो नेपाली राष्ट्रलाई र नेपाली जनतालाई हामीले पनि चाहिँ आर्थिक प्रगति र समृद्धिको कोर्समा अगाडि बढाउन पनि, त्यो कोर्सको नेतृत्व पनि हामीले गर्नुपर्ने एउटा अवसर इतिहासले हामीलाई दिएको छ। त्यसबाट पनि हामी विचलित हुनुहुन्न। फेरि भीमसिंहका के अरे मतलब शहीद लखन गाउँपालिकाका काठमाडौँ बस्ने नेता साथीहरू जस्तो हुनुहुन्छ, हाम्रो नवराजजी हुनुहुन्छ र जस्तो हाम्रो चाहिँ श्रेष्ठजी हुनुहुन्छ लगायत यहाँ थुप्रै नेता साथीहरू गाउँको विकासको बारेमा असाध्य चिन्तित हुनुहुन्छ, असाध्य गम्भीर हुनुहुन्छ, हामीलाई बारम्बार झकझगाउनुहुन्छ, दाई यसो गर्न पर्यो, दाई यसो गर्न पर्यो भनेर। त्यहाँको आर्थिक विकास र समृद्धिको मात्र नभइकन युवाहरूको रोजगारको प्रश्नमा पनि उहाँहरूले बडो गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक हामीलाई भन्दै के छ भने यो कुरो उठान गरिरहनुहुन्छ, उठान गरिरहनु भएको छ। यो कुराले हामीलाई गहिरो गरी बोध पनि गराउँछ, हामीलाई जिम्मेवारी बोध पनि गराएको छ। र त्यसको साथसाथै यहाँ फेरि गाउँपालिकाको अध्यक्ष स्थानीय सरकार प्रमुख यहीँ उपस्थित भएको बेलामा उहाँले कसरी पनि चाहिँ गाउँपालिकालाई एउटा चाहिँ अगाडि बढाउने, आर्थिक प्रगति र समृद्धिको कोर्समा कसरी अगाडि बढाउने भन्ने बारेमा निश्चित रूपमा राखेर जानुभएको छ। हामी गाउँपालिकाले जुन कोणबाट सोच्छ, गाउँपालिकालाई हामी एउटा मोडेल गाउँपालिकाको रूपमा हामी विकास गराउन चाहन्छौँ र त्यहाँको भनिन्छन् त त्यहाँका पनि चाहिँ सम्पूर्ण विकास निर्माणको पक्षमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार एक अर्काको परिपूरक भएर अगाडि बढाउन चाहन्छौँ र त्यही कोर्स अन्तर्गत यहाँ रहेको युवा बेरोजगारीको प्रश्न लगायत सबै प्रश्नलाई हामी एउटा प्याकेजमा हल गर्न चाहन्छौँ। त्यसैले तपाईँहरूको जो चिन्ता, जो चाहिँ भावना, जो आकाङ्क्षा, जो मनोविज्ञान छ, म तपाईँहरूको कहिले गरी मैले बुझ्छु। किनकि मैले नवराजजी र मैले श्रेष्ठजीसँग मैले के हो भने मेरो गहिरो सम्बन्ध र सहकार्य भएको छ, उहाँले सबै विषयवस्तु राखिरहनु भएको छ। फेरि गाउँपालिकाको प्रमुख हुन चाहिँ कमरेड भनौँ, मित्र भनौँ, उहाँको मेरो लामो एउटा राजनीतिक हुन चाहिँ यात्राद्वारा हुन्छ नि त, त्यहाँ भने के छ त्यहाँको बारेमा विभिन्न ढङ्गले भने हाम्रा छलफल बहसहरू भएका छन्। त्यसले गर्दाखेरि तपाईँहरूको भावना र तपाईँहरूको आकाङ्क्षाको र मनोविज्ञानको
हामी स्थानीय सरकार देखि केन्द्रीय सरकार सम्म हामी तपाईहरुको प्रतिनिधित्व गर्दै हामी हुन्छै विकास निर्माणलाई एउटा नयाँ उचाइमा लगाएर त्यस गाउँपालिकालाई गोरखा जिल्लाको एउटा मोडेल गाउँपालिकाको रूपमा विकास गर्न चाहन्छौ यसमा तपाईहरुको साथ सहयोग समर्थन गर्ने छ भन्ने मैले विश्वास पनि लिएको छु अन्त्यमा हामी अहिले यो भन्दा भन्दै पनि फेरि नेपालमा परिवर्तनको विरुद्ध विभिन्न कोणबाट धावा बोलिरहेको छ धावा बोलिरहेका छन् यो क्रममा उहाँहरूले धावा सामाजिक सञ्जालमा सडकमा फेरि हाम्रा परिवारमा पनि विभिन्न ढंगले धावा बन्ने कोसिस र षड्यन्त्र भइरहेको हामीले सूचना पाउँछौ त्यसैले परिवर्तनको विरुद्ध जो जहाँ धावा बोल्छ हामी क्रान्तिकारीहरूले हामी मार्क्सवादीहरूले हामी परिवर्तनका पक्षधरहरूले त्यहाँ त्यहीबाट प्रतिरोध गरेर हामीले प्रतिक्रान्तिलाई टाउकामा टेकेर हामी हुनु चाहिँ के छ भने हामी त्यो चाहिँ क्रान्तिलाई सङ्गठित गर्ने र नयाँ ढङ्गबाट नेपाललाई अगाडि बढाउने हुनु चाहिँ यो प्रक्रियामा लखन गाउँपालिका पनि हिजोको शहीदहरूले बगाएको रगतलाई गहिरो गरेर भन्दै के छ अनि मर्मबोध गर्दै बेपत्ता परिवारहरूको हुन चाहिँ जो चाहिँ बलिदान गर्नुभएको छ बेपत्ता परिवारले उहाँहरूको पनि भन्दै के छ भनेकरि गहिरो गरेर स्मरण गर्दै यो नयाँ ढङ्गको क्रान्तिमा नयाँ ढङ्गको आर्थिक प्रगति र समृद्धिमा अगाडि बढ्नको निम्ति म हार्दिक अपिल गर्दै म यस अवसरमा सम्पूर्ण लखनका गाउँपालिकावासीहरूलाई पार्टीको तर्फबाट मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु हस्त क्रान्तिकारी अभियान